कृष्णबहादुर महरा, अह, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई सहित हुनुहुन्छ। कुलमान घिसिङजी पनि हुनुहुन्छ। सम्बन्धित अथोरिटीमा रहँदा उहाँहरूले के गर्नुभएको छ भन्ने कुरा उहाँहरूले जनताका अगाडि छातीमा हात राखेर भन्नुहोस्। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य प्युठान जिल्लाका इन्चार्ज सूर्य थापा। नेकपा एमाले एक्लै स्थानीय तहको निर्वाचनमा हुमिने कुरा गरिरहँदाखेरि पछिल्लो समय साना दलहरूसँग गठबन्धन गरेर अगाडि बढ्नको लागि एक किसिमको लबिङ गरिरहेको छ। यता एमसीसीको विषयमा पनि अहिले सत्ताधारी दलहरू बीचमै विभेद भए पछाडि या मतभेद भए पछाडि एमसीसीले गर्दा अब यो गठबन्धन सरकार रहने हो कि होइन भन्ने प्रश्न चिन्ह खडा भएको छ। उता अर्को आरोप के लागिरहेको छ भने एमसीसी पास गर्नको लागि नेपाली कांग्रेसले गठबन्धन भत्काएर एमालेसँग गठबन्धन गरेर भए पनि एमसीसी पारित गर्न शेरबहादुर देउवा प्रतिबद्ध हुनुहुन्छ भन्ने आरोप पनि लागिरहेको छ। आज हामी विशेष गरी अबको स्थानीय तहको निर्वाचनमा नेकपा एमाले कसरी अगाडि बढ्छ त र एमसीसी को विषयमा नेकपा एमालेको धारणा के हो, यो विषयमा कुराकानी गर्छौं। आउनुहोस् उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद हिमालजी। आराम हुनुहुन्छ? म आराम छु। लामो समय तपाईँ प्युठान जिल्लामै रहनुभएका होइन? झन्डै म 25-26 दिन त्यहाँ जिल्ला अधिवेशनको तयारी त्यसको सिलसिलामा म त्यहाँ रहेँ र अहिले त कोभिडका कारणले ठुला भेला बैठकहरू चाहिँ नगर्ने भन्ने पार्टी केन्द्रको निर्देशन पनि छ। कोभिड प्रोटोकलले पनि त्यही भन्छ। त्यसो भएर केही समय म चाहिँ काठमाडौँमा छु। अब कार्यक्रम जस्तो सुरुवात गरौँ चुनावकै विषयबाट। अब स्थानीय तहको निर्वाचनका विषयमा धेरै बहसहरू पनि भइरहेका छन्। स्थानीय तहको निर्वाचन पहिला गर्ने कि अब सङ्घीय निर्वाचन अगाडि गर्ने भनेर गठबन्धन सरकार पनि छलफलमै थियो। अब स्थानीय तहको निर्वाचनले अगाडि गर्ने विषय लगभग अगाडि बढिरहेको छ। यो सम्बन्धमा चाहिँ अब नेकपा एमाले निर्वाचन गर्नको लागि किन हतारियो, किन हतार गरिरहेको छ भन्छन् नि? अब कार्ल मार्क्सले एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको छ के धेरै दार्शनिकहरूले धेरै कुरा गरे तर मुख्य कुरा त्यसो होइन। मुख्य कुरा दर्शनको मुख्य कुरा समाज बदल्नु हो भन्ने कार्ल मार्क्सको भनाइ छ कि अहिले निर्वाचनका बारेमा स्थानीय तहको निर्वाचनका बारेमा धेरैका धेरै कुराहरू छन्। धेरैले धेरै बोलिराखेका छन्। बुद्धिजीवी बोलेका छन्, पत्रकारले लेखेका छन्, नेताहरूले बोलिराखेका छन्, कांग्रेस बोलेका छ, माओवादी बोलेका छ, समाजवादी नामका बोलेका छन्, मधेसवादी बोलेका छन्, अनेकवादी बोलेका छन्। तर ती को के बोलेका छन् तपाईले भ्याउ पाउनुहुन्न। मुख्य कुरो निर्वाचन गराउनु हो। लोकतन्त्रको मर्म, लोकतान्त्रिक संविधानको आधार स्तम्भ आवधिक निर्वाचन हो। यो फागुन महिनादेखि जेठ 5 गते भित्र आवधिक रूपमा 5 वर्ष पुगिसकेको स्थितिमा स्थानीय तहको नयाँ निर्वाचन र ताजा जनादेशबाट नयाँ जनप्रतिनिधिहरू आउनु अनिवार्य छ। लोकतन्त्र मान्ने हो भने, संविधान मान्ने हो भने, 62-63 को परिवर्तनलाई मान्ने हो भने, 72 सालको संविधानलाई मान्ने हो भने, संविधान सभाको नासो संविधानलाई मान्ने हो भने, जनताका प्रतिनिधिहरूले बनाएको संविधानको बाध्यकारी व्यवस्थालाई मान्ने हो भने यो कुरा गर्ने हो। र मुख्य कुरा कसले कता फर्केर निर्वाचनका कुरा गरे यो मुख्य कुरा होइन। निर्वाचन गराउने जेठ 5 भित्र गराउने हो र सरकारले खुट्टा कमाइरहेछ। सत्ताधारी गठबन्धन थरथर काँपिरहेछ। जेठ 5 भित्रको संवैधानिक बाध्यताका निम्ति निर्वाचन आयोगले घचघचाइरहेछ, वक्तव्य निकालेको छ, प्रधानमन्त्रीलाई भनेको छ, सरकारको ध्यानाकर्षण गरेको छ, दलहरूलाई बोलाएर भनेको छ। तर सरकारले एउटा निर्णय, क्याबिनेटको निर्णय निर्वाचनको मिति तय गर्ने र त्यस अनुरूप
अगाडि बढ्ने निर्णय गर्न सकेका छैन। सरकार काँपिरहेछ, थर अर्को विषय जस्तो तपाईँहरू अब अहिले एमाले पनि कमजोर अवस्थामै छ, छैन। एमाले विभाजित भएको छ नि त। छैन, छैन। यस्तो अब अरू बाहिरबाट भन्दा चाहिँ के भन्छ भने एमाले विभाजित भएको बेलामा पनि किन एमालेका नेताहरू निर्वाचन जान हतार गरिरहेका छन्? यो हाम्रो हतारको विषय होइन कि, यो त संवैधानिक बाध्यताको विषय हो। संविधानको व्यवस्था आवधिक निर्वाचनको मर्म र संविधानको मूल मर्म अनुसार चल्ने हो भने यो चाहिँ अनिवार्य छ। लोकतन्त्रमा को पार्टी फुटिया छ वा जुटिया छ, कसले जित्छ वा हार्छ, यो मुख्य कुरो होइन। लोकतन्त्रमा आवधिक निर्वाचन मुख्य कुरो हो। आवधिक निर्वाचनमा जनताले जसलाई पत्याउँछन् त्यो मुख्य कुरा हो। ताजा जनादेश, जनताको जनादेश कसलाई हुन्छ? पहिला आज पानी पर्छ कि पर्दैन जस्तो मौसमको पूर्वानुमान गरे जस्तो गरेर मात्रै छाता बोकेर हिँड्ने कि नबोकी हिँड्ने अथवा पानीबाट जोगिने उपाय अपनाउने कि नअपनाउने भन् जस्तो होइन। यो किन्तु परन्तु यद्यपि तथापि बट इफ यी भन्नुपर्ने विषय नै होइन। यो शेरबहादुर देउवाको कृपाको विषय होइन। यो सत्ताधारी गठबन्धनको तजविजको विषय होइन। हामी जितौँला वा हारौँला त्यो ठुलो विषय होइन। यो विषयका आधारमा हामी आवधिक निर्वाचन भनिरहेका छैनौँ। लोकतन्त्रको मर्म, संविधानका रक्षक भन्नेहरू आज किन भक्षक भइरहेछन्? आवधिक निर्वाचनलाई किन टार्न पर धकेल्न खोजिरहेछन्? म यो प्रश्न प्रचण्डलाई, माधव नेपाललाई, शेरबहादुर देउवालाई, उपेन्द्र यादव र दुर्गा पौडेल पाँच दलीय गठबन्धनका 5 जना मठाधीशहरूलाई सोध्न चाहन्छु। जस्तो एमालेसँग प्रतिस्पर्धा गर्न नसकेर भागेका छन् कि भन्ने लाग्छ कि तपाईँलाई? यो प्रतिस्पर्धा त मैदानमा गएपछि गरौँला नि, खेल सुरु भएपछि खेलौँला नि, कसको कति योग्यता भन्ने परीक्षा होला नि, कसका गोलकिपर कस्ता छन्, कसले कस्तो गोल गर्छ, कसले कति मिनेटमा गोल गर्छ। जस्तो देखिन्छ हेर्दाखेरि बाहिर। होइन, खेल मैदानमा गएपछि परीक्षा गरौँला नि त। चुनावमा गएपछि परीक्षा गरौँला, तर चुनाव गर के चुनाव गर, यो हो कुरा। तर चुनाव गराउन मैले भने नि, डरले थर थर काँपिरहेछ। जनतामा जान एकदम मागको चिसो सिरेटो यिनीहरूका मुटुमा पुगेको छ र मुटु कामिरहेको छ। 5 दलका नेताहरू यी जनताको जनादेशबाट सत्तामा बसेका हुन् र गठबन्धनको जोड घटाउबाट काले काले मिलेर खाउँ भाले भनेर एक ठाउँ भएका न हुन्। जस्तो तपाईँले यो भनिरहँदाखेरि अब तपाईँहरू विशेष गरी सिङ्गल चाहिँ भिड्ने, सिङ्गल तपाईँहरू 5 दलीय गठबन्धनमा चाहिँ सँग तपाईँहरू सिङ्गल चुनावमा जाने भनेर चाहिँ भनिरहनु भएको छ। तर अहिले साना दलहरूसँग गठबन्धनको लागि पनि तपाईँहरू प्रयास गर्दै हुनुहुन्छ। फेरि को साना दल? अहिले विप्लवसँग, राप्रपासँग तपाईँहरूले छलफल चलाइरहनु भएको छ भन्ने कुरा बाहिर आइरहेको छ। होइन, यी सबै हाम्रा बारेमा पानी अनलाइनहरूले, विभिन्न खालका तथाकथित विश्लेषकहरूले आफै पर्सेप्सन बनाउने कोसिस गरिरहेछ। त्यो तिनका कुरा हुन्। नेकपा एमालेको कुरा नेकपा एमालेका अध्यक्षले भन्नुहुन्छ, नेकपा एमाले संस्थागत रूपमा भन्छ, नेकपा एमालेका प्रवक्ताले भन्नुहुन्छ, प्रचार विभागबाट आउँछ, पार्टी केन्द्रीय कार्यालयबाट आउँछ, पार्टीका नेताहरूबाट आउँछ। कसैसँग पनि गठबन्धनका निम्ति नेकपा एमाले अहिले वार्ता संवाद पहल गरेको छैन। नेकपा एमाले स्पष्ट के भनेको छ भने एउटा ध्रुवमा 5 जना छ, 5 पार्टी, 5 गुट छन्। गुटकी पार्टी नै भनौँ न, 5 समूह, 5 दल भनेका छन्। तर ती गुटभन्दा पनि साना मसिना ठुलै छ नि। काङ्ग्रेस त्यति धेरै काङ्ग्रेस छ, काङ्ग्रेसका पिछलग्गु छन्, कोही हात बराबर छन्, कोही रौँ बराबर छन्, कोही के बराबर छन्, ती बराबर छैनन्। म मतैका हिसाबले भन्छु नि, कोही 31 लाख जति भोट ल्याएका पनि छन्, कति देशभरिमा 62,000 मत ल्याएका पनि त छन्। त्यहाँ छन् नि त 5 दलभित्र। तिनका जनताले कति पत्याएका छन् भन्ने हिसाबले तपाईँले हिसाब गर्नुहोस् न। अब माधव नेपालले कति भोट भन्ने कुरो जनतामा गएपछि थाहा होला नि। अहिले तिनी त न भाले न पथी जस्तै छन्। कति भोट त? प्रचण्डको 12-13 लाख, 12-13 लाख, 30-31 लाख, बिलो 43 लाख को गठबन्धन हो यो।
त्यो बाहेकको एमाले एक्लै कति हो कति हो बदर भएको मत 10 लाख समेत गर्दा एक्लै एमाले 45 लाख हो मत। अनि 5 दलीय गठबन्धन त फेरि एमालेलाई पछार्छौँ भनेर लागिरहेकै छ अनि अहिले। किन डराइरह त चुनावको मिति घोषणा गर्न किन डराएको आवधिक निर्वाचन गर्न किन डराएको आवधिक निर्वाचनलाई मोलमलाई गठबन्धनको विषय अहँ, बनाउन किन लाग्या किन थर काँपिरहेके जाडोले चिसोले तुषारोले खुट्टा कमाए जस्तो किन भइरहेको छ साथीहरूको नेताजीहरूको प्रतिस्पर्धा गर्न नसकेर सम्भावित हारिन्छ भन्ने डरले सम्भावित प्रतिस्पर्धा सम्भावित अहँ। मृत्युको डरले कमजोर आत्माका कमजोर मनोबलका कमजोर आत्मबल भएका मान्छेहरू सम्भावित मृत्युबाट जसरी काँप्छन् नि अहिले अहँ, 5 दलका असैद्धान्तिक अनैतिक अराजनीतिक अप्राकृतिक जोडजाड गरिएको विदेशीहरूले एक ठाउँ बनाइदिएको यो गठबन्धन त्यसै गरी काँप्यान छ। फेरि निर्वाचन भनेको असामयिक अहँ, बनेको छ र सम्भावित मृत्यु जस्तै डरको विषय बनेको छ कि भनेपछि 5 दलीय गठबन्धन एउटा चाहिँ पल्लामा रह्यो नेकपा एमाले अर्को पल्लामा रह्यो अर्को भने पनि धारमा नेकपा एमाले एक्लै प्रतिस्पर्धा छ। गर्नको लागि सक्दैन भन्ने एमाले एक्लै अनुमान छ। छ यो मैले भने नि जनतामा जाँदाखेरि 5 दलको यो गठबन्धन सरकारले के गर्यो 7 महिनामा उहुँ, एमालेको सरकारले के गर्यो सक्ने जति बदनाम गर्ने भर्त्सना गर्ने निन्दा गर्ने विरोध गर्ने जुलुस निकाल्ने माइतीघर मण्डला कब्जा गर्ने बुद्धिजीवी परिचालन गर्ने पूर्व न्यायाधीश परिचालन गर्ने पूर्व निर्वाचन आयुक्त परिचालन गर्ने पूर्व उपकुलपति परिचालन गर्ने पूर्व प्रधान न्यायाधीशहरूले वर्तमान प्रधान न्यायाधीशले भन्दा चाहिँ आफूलाई अदालतको अथोरिटी ठान्ने जस्तो गरिकन अस्तित्वमा आएको सरकार हो। 7 महिनामा के भयो त अभिगत देख्नु भएको छ नि त। त्यसो भएर काममा प्रतिस्पर्धा गरौँ जनताको साथ समर्थनमा प्रतिस्पर्धा गरौँ। तपाईहरु फेरि अब यो 5 दलीय गठबन्धन फोर्नको लागि लागिपर्नु भएको छ रे नि त। 5 दलीय गठबन्धनलाई फोरेर कि कांग्रेससँग कि चाहिँ अहिलेको नयाँ पार्टी यो सबै मैले भने नि गर्ने चाहना तपाईहरुको छ भन्ने यी पानीहरूका गफ हो नि हामीलाई किन यो सम्भावना छैन। यी पानीहरूका गफ यो गठबन्धन आफ्नै सङ्कटले आफ्नै असैद्धान्तिक अनैतिक अराजनीतिक आफ्नै रापले भन्छ नि राप होइन साउरिएको मरिज जस्तो आफ्नै राप होइन के राप हुनु यो गठबन्धनमा कहाँ राप छ भने चिसो चिसो के चिसो तुषारो जमेको चिसो हुन्छ नि लेकमा बाटो हिँड्दाखेरि चाहिँ एकदम आवाज आउँछ नि जुत्ताले कुल्चन्दा 5 गठबन्धन त जनताले चाहिँ छाम्दाखेरि त त्यही खालको न छ। म के भन्दैछु भने यिनीहरू आफ्नै कारणले कहाँ हुन्छन् तङ्गभङ्ग हुन्छन् अस्तव्यस्त हुन्छन् कहाँ पुग्छन् पूर्व पश्चिम उत्तर दक्षिण फर्केका ईशान आग्नेय नैऋत्य वायव्य कता कता फर्केका यी चाहिँ समूहहरू तपाईँ हेर्नुहोस् न मैले अरू भन्ने एउटा एमसिसी को विषयमा एउटा भन्छ पास गरौँ अर्को भन्छ न भाले न पोथी शेरबहादुर देउवालाई पास गर्नै पर्ने छ माधव नेपाल न भाले न पोथी के नीति हो थाहा छैन प्रचण्डलाई चाहिँ बार्गेनिङ गरौँ र हाबी हौँ अमेरिकासँग गुप्त सम्झौता गरौँ त्यसमा चाहिँ युद्धकालीन अपराधमा मुद्दा नलगाउने हो कि यो विषयमा त हाम्रो छलफल गर्नै छ निकै महत्त्वपूर्ण विषय यी खालका विषय त्यही भएर 5 दलको गठबन्धन यो गठबन्धन गए जाओस् हामीलाई मतलब छैन एमसिसी पारित गर्नु पर्दैन चित्रबहादुर एकातिर कुर्लिरहेको सुन्छु अर्कोतिर प्रचण्ड चाहिँ यथास्थितिमा पारित हुन्न संशोधन गरेर पारित मात्रै पारित गर्छौँ प्रचण्डका लागि संशोधन यो वाहियात कुरा हो है प्रचण्डका लागि संशोधन यो चाहिँ कुनै राजनीतिक सम्झौता होइन के हो। अब जस्तो यो विषयमै जस्तो हामीले निर्वाचनकै विषयमा कुराकानी गर्दा नि बाहिरबाट जुन किसिमका कुरा आए पनि नेकपा एमाले आगामी स्थानीय तहको निर्वाचनमा सिंगल भिड छ हैन त यो 5 दलीय गठबन्धनको यो सिंगल डबल ट्रिपल यो मैले केही भनेको छैन निर्वाचनमा जाउँ अहिलेको विषय बहस यो विषय मैले कुन उठाएको भने तपाईकै पार्टीका उपमहासचिव विष्णु रिमालले अहिलेको स्थानीय तहको निर्वाचनमा अन्य साना पार्टीहरू आएर हामीसँग मोर्चाबन्दी गर्छन् भने ढोका खुल्ला छ भन्ने किसिमको त्यो उहाँले भन्नुभएको कुरा एकदम सही छ।
एमाले कसैको नेतृत्व स्वीकार गरेर गठबन्धन गर्दैन। कोही समाहित हुन आए भने एमालेको नेतृत्वमा एमालेसँग मिलेर अगाडि जान तयार हुने विभिन्न शक्तिहरू त्यो ढङ्गले आए भने हामी फेरि उहाँहरूलाई साथमा लिएर जान्छौँ। भोलि माओवादी नै आउला, नेकपा यस नै आउला, त्यसको लागि तपाईहरु तयार हो? अब मैले निकै सम्मान गर्छु। पहिला प्रधानमन्त्रीज्यू पनि हुनुहुन्थ्यो, म उहाँको सल्लाहकार पनि थिएँ, जलनाथ खनाल। हिजो कहाँ उहाँले छ्यास्स बोल्नु भएको छ, बोल्नुभयो कि बोल्नु भएन। 5 दलीय गठबन्धन टुट्यो भने हामी एमालेसँग गठबन्धन गर्छौँ चुनावी भनेर भन्नुभएछ। उहाँलाई मैले जवाफ फर्काउन त्यति स्वाभाविक रुचिकर त ठान्दिनँ। अलग भइसक्नु भयो कि फरक पर्ला? सुन्नु न, तर एमाले चाहिँ उहाँहरूले ठाने जस्तो बाटाको मादल होइन है। जसले जतिखेर बजाउन चाह्यो त्यतिखेर बज्ने, त्यतिखेर घिन्ताउँ गर्ने, आवाज निकाल्ने। उहाँहरूलाई त हामी पार्टी नै मान्दैनौँ। माधव नेपाल होइन पर्दैन के, उहाँहरूसँग किन गर्ने? उहाँहरूले गर्न बाँकी के राख्नु हो? माधव नेपालले, झलनाथ खनालले त्यो एकीकृत समाजवादी गुटमा सामेल भएका कयौँ इमान्दार पनि हुनु होला, तर त्यसको नेतृत्व तहमा खास गरी एमाले र कमरेड केपी शर्मा ओलीको नेतृत्व विरुद्ध दूषित र कलुषित धारणा र भावनाले भरिभराउ त्यो रिस र द्वेषले काङ्ग्रेसको पुच्छर बन्न, पिछलग्गु बन्न र देउबालाई शिरमा सजाउन जानुभएका व्यक्तित्वहरू त्यो तथाकथित अप्राकृतिक, अनैतिक, अराजनीतिक गठबन्धनबाट आफ्नो स्वार्थ सिद्ध भएन भनेर एमाले स्वागत गर्छ, किमार्थ गर्दैन? म तपाईँलाई भन्न चाहन्छु। र ढोका बन्दको नीति पनि हामी लिन्छौँ। अहिलेको नेकपा यसको लागि चाहिँ यस भन्ने कुनै पार्टी छैन के। संविधानले त कतिपय मानिसहरूले होइन, हामी अदालतमा विचाराधीन छ, हामी संसदमा लडिरहेका छौँ। त्यहाँ अदालतको, निर्वाचन आयोगको, संसदको सभामुखको दुरुपयोग गरेर प्रतिक्रियावादीहरूले आफ्नो शिखण्डीका रूपमा सिर्जना गरेको एउटा पुतलीलाई हामी पार्टी भन्दैनौँ के। तपाईँले अहिले भन्नुभयो भने एउटा चाहिँ विषय, महत्त्वपूर्ण विषय पनि उठाउनु भयो। अब गठबन्धन गर्ने हो भने माओवादीसँग तपाईँहरूको चुनावको लागि गठबन्धन हुँदैन, नेकपा यस तपाईँले पार्टी नै मान्नुहुन्न, अनि एकता भयो या चाहिँ समदारी भएर अगाडि बढ्ने निर्वाचनमा चाहिँ अगाडि बढ्ने हो भने कोसँग हुन्छ त फेरि? अनि तपाईँलाई म एकदम महत्त्वपूर्ण कुरा भनौँ, तपाईँहरूको ध्यानै पुगेको छैन। कहाँ भन्नुहोस् त? यो चुनावका बारेमा, यो गठबन्धन तपाईँहरू प्रचण्डलाई हेर्नुहुन्छ, प्रचण्डलाई कति जनताले नेता मान्छ? माओवादी भन्दा पनि शक्तिशाली पार्टीहरू कुनै छन् र? तपाईले कम्युनिस्टमा अहिलेदेखि पछिल्लो समय होइन, यो कम्युनिस्ट भन्ने टर्मिनोलोजी यिनीहरूको लागि प्रयोग नगर्नुहोस् के। स्वर्ग जानलाई नर्कको टिकट काटेर हिँड्नेहरू जस्तै समाजवादको आधार तयार पार्ने भन्दै पुँजीवादी पार्टी नेपाली कङ्ग्रेसलाई, अब मोहन विक्रमको शब्दमा त प्रतिक्रियावादी विदेशी दलाल, भारतीय दलाल भनिने काङ्ग्रेसलाई बलियो बनाउन लागेका यी कम्युनिस्ट हुन् भनेको। किन गठबन्धन भयो त यो? त्यही भएर काङ्ग्रेससँग कुरो मिल्यो, काङ्ग्रेससँग उनीहरूको कार्यदिशा मिल्यो, सोचाइ मिल्यो, स्वार्थ मिल्यो। अघि मैले एउटा नेपाली भनाइ भने, काले काले मिलेर खाउँ बालेमा सहमति भयो। भ्रम चाहिँ के दिइरहेछन् भने कोही यसका नाममा, कोही ग्यासका नाममा, कोही ड्यासका नाममा, कम्युनिस्ट पार्टीका नाममा भ्रम दिइरहेछन् र काङ्ग्रेसलाई बलियो बनाउन लागिरहेछन्। एकताकै कुरा गर्दा त तपाईँहरूको पनि हिजो काङ्ग्रेससँग एकता होइन, हामीले कहाँ एकता गऱ्यौँ? 46 सालमा पञ्चायत फाल्न काङ्ग्रेस र कम्युनिस्ट बिचको सहकार्य, संयुक्त वाममोर्चा र नेपाली काङ्ग्रेसको सहकार्यमा पञ्चायत फाल्न सहकार्य भयो। हामी फेरि पनि लोकतन्त्रको प्रश्नमा एकता गर्छौँ। 62-63मा गणतन्त्र ल्याउनका निम्ति काङ्ग्रेस र कम्युनिस्ट मिलेर, 7 दल र माओवादी समेत मिलेर सहकार्य भयो। हामीले गणतन्त्र ल्यायौँ, एकता गर्छौँ। हामी चाहिँ लोकतन्त्रको प्रश्नमा कहीँ सङ्कट आयो भने हामी काङ्ग्रेससँग ओपन हार्टेड सहमतिका साथ अघि बढ्छौँ। तर निर्वाचनमा काङ्ग्रेस र एमालेको प्रतिस्पर्धा हुन्छ, एकता होइन। निर्वाचनमा हामी स्वस्थ लोकतान्त्रिक प्रतिस्पर्धा गर्छौँ। जनताले काङ्ग्रेसलाई मन पराए काङ्ग्रेसले नेतृत्व गर्छ, जनताले एमालेलाई मन पराए एमाले नेतृत्व गर्छ। यो बिचका मुखौटाहरू, शिखण्डीहरू
यो बिचका स्याटेलाइटहरू सूर्य नहुँदासम्म ताराहरू चम्किने हुन्। सूर्य उदाइसकेपछि गगनमा चाहिँ देखा परेका ताराहरू कहाँ बिलाउँछन्। यी नामका कम्युनिस्ट, कामका काङ्ग्रेस, म त त्यही भएर त काङ्ग्रेस प्रवेश गर्नुहोस्, एकता गर्नुहोस्, काङ्ग्रेसकै नेता हुनुहोस्, काङ्ग्रेस बलियो बनाउन लाग्ने कम्युनिस्टको नाममा भ्रम दिने नगर्नुहोस् भनेको छु कि प्रचण्ड, माधव नेपाल, मोहन विक्रमलाई। जस्तो महत्त्वपूर्ण विषय उठाउनु तपाईँले पनि। यतापट्टि अब अघि हामीले साना दलको कुरा गऱ्यौँ न, विप्लवको पार्टीको कुरा गऱ्यौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गऱ्यौँ, अन्य साना दलहरू उता चाहिँ म भन्दैछु यी पार्टीहरूसँग चाहिँ एकता हुन सक्ने भयो या म तपाईँलाई भन्दैछु, विप्लवको पार्टी जनमत सङ्ग्रह भनिरहेछ स्थानीय चुनावमा आउँछ आउन्न त्यो उहाँहरूलाई नै निर्णय गर्न छोड्नुहोस्। राजनीतिक निर्णय गर्ने अधिकार सम्बन्धित पार्टीको सार्वभौम अधिकारको विषय हो। राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ अब के हो थाहा छैन। पहिला कमल थापा हुँदा एउटा विचार थियो, दृष्टिकोण थियो। अहिले छैन। लिङ्गदेनजी आएपछि उहाँ भएको, उहाँको घर पुर्ख्यौली भएको, उहाँले पहिला अब झापा धरान एक्सप्रेस गाडी चलाएको, अहिले पनि निर्वाचन क्षेत्र जितेको, प्रदेश नम्बर 1 मा उम्मेदवार उठाउनुहुन्छ, बाँकी देशभरि बहिष्कार गर्नुहुन्छ। के नीति भयो? 74को निर्वाचनमा फेरि तपाईँहरू म भन्दैछु 74 तिर नजानु न, म अगाडिको कुरा गर्दैछु। हिजो त हामीले उहाँलाई सहयोग गरेर जिताएको हो नि, त्यति बेला उहाँहरूलाई हामीले चाहिँ सहयोग गरेको, उहाँको निर्वाचन क्षेत्रमा हामीले सहयोग नगरे भए जित्नुहुन्थेन। उहाँले एउटा इमान के राख्नु भएको छ भने हाम्रो सरकार ढाल्न प्रतिक्रियावादी एमाले विरोधी स्वार्थीहरूले चलखेल गर्दा हाम्रा विरुद्ध उहाँ उभिनु भएको छैन। त्यो इमानमा चाहिँ म लिङ्गदेनजीलाई केही भन्दिनँ, उहाँ ठिक हुनुहुन्छ। जसो कि दुर्गा पौडेलले बेइमानी गर्नुभयो, हाम्रो भोटले जितेर हाम्रा विरुद्ध उहाँ चाहिँ सक्रिय हुनुभयो, तथाकथित गठबन्धनमा लाग्नुभयो, हाम्रा विरुद्ध लुम्बिनी, गण्डकी र केन्द्रीय सरकारबाट हामीलाई अपदस्थ गर्न तथाकथित मोर्चाबन्दीमा लाग्नुभयो, अदालतमा जानुभयो, संसदमा जानुभयो, तथाकथित प्रतिगमनको भाष्य सिर्जना गरेर चाहिँ आफ्नो पदीय आकाङ्क्षा पुरा गर्नका निम्ति आफ्नो पदलोलुप्ता हासिल गर्नलाई जानुभयो। राजेन्द्र लिङ्गदेनले त्यसो गर्नुभएको छैन। त्यस हिसाबले म फरक ठान्छु। तर उहाँ अध्यक्ष भएर आएपछि हेर्नुभयो भने मैले पछिल्लो राष्ट्रिय सभाको निर्वाचनको कुरा गरेँ। एउटा पार्टीको प्रदेश नम्बर 1 मा एउटा नीति, बाँकी 6 प्रदेशमा अर्को नीति हुन्छ र? म लिङ्गदेनजीलाई प्रश्न सोध्न चाहन्छु, यो त अलिक बचकाना कुरा भयो, म्याच्युरिटी भएन। अलिकति तपाईँहरूलाई चित्त चाहिँ जो राजेन्द्र लिङ्गदेनले काङ्ग्रेसको महाधिवेशनमा गाउँमा नेता आए भने चोर भन्छन् भनेपछि अलिकति होइन, त्यस्तो चित्त होइन उहाँको। त्यसको त उहाँको सके जति उहाँले आलोचना खेप्नुभयो, मेरो ढङ्ग पुगेन, मेरो शब्द प्रयोग भएन, स्वीकार गर्नुभयो भनेर उहाँलाई लाग्यो होला। कति त्यहाँ बोल्नुभयो, कति बोल्नु भएन होला। अब उहाँले आफूलाई परेको भन्नुभएको हो कि हामीलाई त भन्दैन। हामी त गाउँमा जनताको बिचमा, ओडामा, टोलमा पुगेर आएका छौँ। म त्यो 1 महिना जनताको बिचमा घुमेरै आएको छु। त्यसमा राजेन्द्र लिङ्गदेनले हामीलाई भनेर चित्त दुख्ने होइन कि उहाँ कति राजनीतिक हुनुहुन्छ, कति परिपक्व हुनुहुन्छ, कति दूरदर्शी हुनुहुन्छ, कति सिङ्गो नेपाल बोक्नुहुन्छ। मैले भने नि एउटा सानो उदाहरण, केही मान्छेहरू राजेन्द्र लिङ्गदेन भनेपछि कमल थापालाई हराएर आएको भनेर मात्रै योग्यता भन्छन्। योग्यता त व्यवहारमा, दैनन्दिन व्यवहारमा देखिन्छ नि। राष्ट्रिय सभाको निर्वाचनमा देखियो नि त। सिङ्गो देशको नीति बनाउन नसक्ने, एउटा प्रदेशमा स्वीकार, 6वटा प्रदेशमा बहिष्कार। राजेन्द्र लिङ्गदेनजी, तपाईँको पार्टी 6वटा प्रदेशमा बहिष्कार, त्यही 1 नम्बर प्रदेशको प्रादेशिक पार्टी हो। होइन, त्यो राप्रपाका नेताहरू आएर के भन्नुहुन्छ भने राजेन्द्र लिङ्गदेनले विजय भएसँगै अब राप्रपा एमाले र काङ्ग्रेससँग प्रतिस्पर्धा गर्नको लागि योग्य हुने पार्टीको रूपमा उदाउँछ भन्छ नि त। ठिक छ। हिजो राजतन्त्र छँदा राजतन्त्रका इकाइहरू, राजतन्त्रका पक्षधरहरू गाउँसम्म को मार्फत पुग्थे? जिम्माल, मुखिया, पञ्चहरू मार्फत पुग्थे। पछिल्लो समय ज्ञानेन्द्र राजा भए नि, 46 सालपछि ती चाहिँ नेपालको आधुनिकीकरणको प्रक्रियासँगै जिम्माल, मुखियाको कुरा सकियो होइन। मालपोत कार्यालय, नापी कार्यालयहरूले तिनको काम गर्न थाले, गाउँपालिकाहरूले, ओडाहरूले कुरा गर्न थाले, मालपोत उठाउने निकायहरू भए, जिम्माल मुखिया चाहिएनन्।
जग्गा दर्ता प्रक्रियाका निम्ति सरकारी चाहिँ कार्यालयहरू खुले, ती उन्मूलन भयो नि। राजतन्त्रको आधार त्यहाँबाट कमजोर भयो। पञ्चायत गयो, पञ्चहरू गाउँमा रहेनन्, राजतन्त्रको आधार कमजोर भयो र पिलो निचेरेर खिल फाले जस्तो राजालाई फाल्न सहिलो भयो 62-63मा। तल आधार गुमेपछि त त्यही हुने हो नि त। अब अहिले पञ्च खोज्नु हो भने गाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टी अलिअलि इमर्ज गर्थ्यो चन्द थापा दुबईको हुँदाखेरि, तर अहिले कतिवटा टुक्रा भए, कतिवटा मिले। कम्युनिस्ट पार्टीहरूमा भन्दा विभाजन, फुट, एकता के हो यो भ्रम भ्रान्ति व्यापक भएपछि लिङ्गदेनजी आउनुभएको छ युवा। एक थरीले त्यहाँ चाहिँ आफ्नो भविष्य देखिरहेका होला, त्यो देख्न पाइयो कि म त्यसमा चाहिँ कुनै निराशाको कुरा गर्दिनँ। तर सिद्धान्त, दर्शन, राजनीति छैन उहाँसँग छ। अब लिङ्गदेनजीले भनेर यहाँ राजतन्त्र आउँछ, राजतन्त्रको एजेन्डा बोकेर उहाँ यो बेडा पार लाउनुहुन्छ। नागरिकको आवाज सुनिन थाल्यो भन्नुहुन्छ बाहिर। को नागरिक? पार्टीहरूका चाहिँ असफल कार्यले गर्दाखेरि जाउँ न, जनतामा जाउँ, स्थानीय तहकै निर्वाचनमा जानुस्, राजतन्त्रको एजेन्डा लिएर जानुस्। कति वडा जित्नुहुन्छ, कति पालिका जित्नुहुन्छ, कति नगर महानगर जित्नुहुन्छ। एक्लै राजतन्त्रको एजेन्डा लिएर जानुस्, हामी गणतन्त्रको एजेन्डा लिएर जान्छौँ। यो असन्तुष्टि छर्न एउटा कुरा होला कि। अब अलिकति विषय मैले संसदको विषयमा अलिकति कुराकानी गरौँ न। संसदको विषयमा कुराकानी गर्दाखेरि चाहिँ अब नेकपा एमाले 6 महिनादेखि लगातार संसद अवरोध गरिरहेछ, जस्तो आफ्ना 14 जना सांसदलाई कारबाही नगरेको भन्दै। यसमा चाहिँ प्रधानमन्त्रीले पनि गएर चाहिँ तपाईँको पार्टीका अध्यक्षलाई भेट्नुभयो, सर्वदलीय बैठक तपाईँहरूले बहिष्कार गर्नुभयो। नेकपा एमाले किन आफ्नो चाहिँ मेरा गोरुका बारेटका भन्छ नि त्यसरी प्रस्तुत भयो भनेर भन्छन् नि। होइन, यसमा तपाईँ प्रष्ट हुनुहोस्। विषयको समस्याको सुरुवात कहाँबाट भयो र समाधान कहाँ खोज्ने? टाउको दुखेको औषधि नाइटोमा लाएर निको हुन्न। शेरबहादुर देउवाले भेटेर वा नभेटेर यो समस्या समाधान हुने होइन। यो चोचो मोचो मिलाउने विषय होइन। म प्रधानमन्त्री र प्रमुख विपक्षी दलका नेता बीचको भेटको नियमितता र आवश्यकतालाई जहिले पनि ठिक हो, उचित हो, गरिरहनुपर्छ भन्ने मान्छे हुँ। उहाँ संसदभित्रको समस्याका लागि प्रमुख विपक्षी दलका नेतालाई भेट्न जानुभएको हो भने त्यो चाहिँ उहाँले काशी जान कुतीको बाटो लाग्नुभयो। उहाँले अग्निप्रसाद सापकोटालाई संसद बोलाउने त प्रतिनिधि सभाको सभामुखको काम त थिएन। 16 गते संसदको बैठक बस्ने, 17 गते बस्ने भन्दै सांसदहरूलाई एन्टिजेन PCR के परीक्षणका लागि संसद सचिवालयबाट सूचना पनि आएको थियो। तर प्रधानमन्त्रीको सरकारको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशन बोलाउने हो, अनि कार्यव्यवस्था परामर्श समितिका सिफारिसमा कहिले बैठक बस्ने वा नबस्ने निर्णय हो। यो सभामुखको तजविजको विषय होइन। तर अग्निप्रसाद सापकोटाजी आज 10 दिन बैठक सार्नुहुन्छ। प्रधानमन्त्रीसँग परामर्श छैन, कार्यव्यवस्था समितिसँग परामर्श छैन, दलका नेताहरूसँग परामर्श छैन। एकजना व्यक्तिको आदेशमा, पुष्पकमल दाहाल प्रचण्डको आदेशमा, उहाँ प्रतिनिधि सभाको सभामुख नै होइन, पुष्पकमल दाहाल प्रचण्डको व्यक्तिगत मान्छे हो, सभामुख चाहिँ व्यक्तिगत आदेशपालक हो। अनि तथाकथित यो MCC पास हुन्छ के भन्ने चाहिँ त्यो भएमा उहाँले पुष्पकमल दाहाल प्रचण्डको आदेशमा 10 दिन पर बैठक सार्नु हो। आज शेरबहादुरजी के भनिरहनुहुन्छ? अग्नि सापकोटा हिजो जसरी सरकारलाई घाँडो हुनुभएको थियो, जनताको सार्वभौम संसदलाई ठिक ढङ्गले नेतृत्व गर्नुभएको थिएन, सञ्चालन गर्नुभएको थिएन, त्यसै गरी आज त्यही गरिरहनु भएको छ। संसदलाई बहस छलफलको थलो बनाउन चाहनुहुन्न। उहाँले 6 महिना अघि होइन, यो संसद अग्निप्रसाद सापकोटाको नेतृत्वमा अब चल्दैन, उहाँले चलाउन सक्नुहुन्न। उहाँले टोपबहादुर रायमाझी
सहितका माओवादी केन्द्रबाट निर्वाचित नेताहरूको सदस्यता खारेज गर्दा, पद रिक्तताको घोषणा गर्दा र एमाले भनेका 14 जना सांसदहरूको पद रिक्तताको सिफारिसलाई अनधिकृत रूपमा, गैरकानुनी रूपमा, संविधान विपरीत र प्रतिनिधि सभाको नियमावली विपरीत उहाँले पदको दुरुपयोग गरेर जुन समस्या सिर्जना गर्नुभयो, अब कि उहाँले पद छोड्न पर्छ कि त्यो निर्णय सच्याउनु पर्छ, त्योभन्दा त अर्को विकल्प छैन नि। यो एमालेको प्रश्न गर्नेहरूले चाहिँ एउटा प्रश्न के छ भने तपाईँहरूले यो विषयलाई चाहिँ अब अदालतको मासम्म पेश गर्नु भएको छ, अनि अदालतमा पेश गरेको विषय जुन एउटा विचाराधीन पनि छ, अनि विचाराधीन विषयमा तपाईँहरू किन चाहिँ अहिले संसद अवरुद्ध गर्नुहुन्छ भन्ने प्रश्न त रह्यो नि। यो आफू अनुकूल आफ्नो स्वराकमा कुरा गर्नेहरूको कुरा हो। अदालतले आफ्नो विचाराधीन विषयमा फैसला गर्ला, गर्दै गर्ला। यो संसदको अवधि सकिएपछि आगामी 2079 साल पुस महिनामा वा माघ महिनामा फैसला गर्ला। अदालतलाई यो मिति तोकेर यतिभित्र गर भनेर कसैले भन्न सक्छ? तपाईँले सक्नुहुन्छ, मैले सक्छु, कोही त्यस्ता विश्लेषकहरूले सक्छन्, अग्नि सापकोटाले सक्नुहुन्छ। यो ढिलो चाहिँ किन गरिरहेछ? होइन, यो अदालतको विषयमा म टिप्पणी गर्दिनँ। मूल कुरा के हो भने यो समस्याको यो समस्या कसरी उत्पन्न भयो र कसरी यो समस्याले संसदको सञ्चालनलाई चाहिँ प्रभावित गर्यो। अग्नि सापकोटाजीको पक्षपात, दुराग्रह, गैरकानुनी, अनैतिक जुन चाहिँ कदम हो त्यो नसच्याई उहाँले पदीय आचरण विपरीत गरेका सबै चिजलाई एमाले स्वीकार गरेर यस्तो पक्षपातपूर्ण कदम चाल्ने सभामुखको नेतृत्वमा एमाले चाहिँ संसद चल्न दिने, एमाले हात उठाइदिनु पर्ने। तर जस्तो संसद त सत्ता पक्षलाई भन्दा प्रतिपक्षलाई महत्त्वपूर्ण हुन्छ भन्छन्, त्यसमा तपाईँहरूले जसै गरी विशेष गरी अहिले प्रतिवाद गर्नलाई तपाईँ स्पष्ट हुनुहोस्। कति मानक हुनुभयो, कति हुनु भएन, तर सभामुख हुँदाखेरि चाहिँ म दमननाथ ढुङ्गानाको भूमिकाको चाहिँ प्रशंसक हुँ। दमननाथ ढुङ्गाना चाहिँ ले एउटा बहुत चर्चित भनाइ भन्नुभएको थियो। सरकार सत्ता पक्षको हो, संसद प्रमुख प्रतिपक्षको। टनकपुर सम्झौता सम्बन्धी डिबेटका सन्दर्भमा उहाँले सबभन्दा बढी प्रतिपक्षलाई संसदमा मुखर हुन समय दिँदै यो रुलिङ पनि गर्नुभएको थियो कि यो प्रतिपक्षले संसदमा बोल्नुपर्ने भनेर यो हामीलाई शिक्षा दिनु पर्दैन के। संसद चल्यो भने त बोलिहाल्छौँ त। हाम्रा सांसदहरू त्यसका निम्ति ट्रेन्ड हुनुहुन्छ, जनताबाट त्यो खालको सूचना, शिक्षा, प्रशिक्षण प्राप्त हुनुहुन्छ, लामो राजनीतिक जीवन बिताएर आएको हुनुहुन्छ, जन उत्तरदायी हुनुहुन्छ। भने सरकारले अहिले जुन किसिमका कार्य गरेको छ, जस भनौँ गलत कार्य गरिएको भए पनि त्यसलाई सच्याउनको लागि प्रतिपक्षले त त्यही नहोस् दबाब दिन सक्थ्यो नि त। यो होइन, प्रतिपक्षले दबाब दिएकै छ, संसदबाट पनि दिएको छ, बाहिरबाट पनि दिएको छ। संसदमा पनि नाराबाजी गरेकै छ, अनि प्रधानमन्त्रीका कदमहरूको आलोचना भएको छ, सरकारको चाहिँ 6 महिनाको पनि समीक्षा भएकै छ, के गरेको छ हाम्रो अध्यक्षले सम्बोधन गर्नुभएकै छ, प्रतिक्रिया जनाइएकै छ, हामीले पत्रकार सम्मेलन गरेका छौँ, मिडियाले कमेन्ट गरेका छन्। कहाँ कमी रहेको छ र? यो त त्यस्तो चिन्ता लाग्छ भने अग्नि सापकोटाले कि बाटो छोडुन् कि गल्ती स्वीकारुन्। संसद त 2 मिनटमा खुल्छ। तिनले त्यो गर्दैनन् भने त संसद त यथास्थितिमा त तिनको गल्तीलाई स्वीकारेर, तिनको पक्षपातलाई स्वीकारेर, तिनको गैरकानुनी कामलाई चाहिँ सही हो भनेर एमाले यो कसैका पनि शिक्षा मान्दैन। एमाले जनताको शिक्षा, जनताको आदेश, जनताप्रतिको उत्तरदायित्व बाहेक अरू केही पनि मान्दैन। अहिलेको सवालमा जुन तपाईँहरूले संसद अवरुद्ध गरिनु भएको छ, यो चाहिँ जनताको चाहना अनुसार हो। पक्षपात गर्न पाइन्न। कानुन बमोजिम, संविधान बमोजिम, संसदको अभ्यास बमोजिम, नजिर बमोजिम कदम चाल्नुपर्छ। संसद प्रतिनिधि सभा सभामुखको चाहिँ खल्तीको तजविजको विषय होइन के। सभामुख नियम कानुन र पक्षपात विहीन हुनुपर्छ, नियम कानुन अनुरूप चल्नुपर्छ र निष्पक्ष हुनुपर्छ, पक्षपात रहित व्यवहार गर्नुपर्छ। तर हिजो नेकपा कालमा तपाईँहरूले नै चुन्नु भएको
अनि चुन्दाखेरि के भयो त्यसको कथा छुट्टै छ नि, उहाँ कुन शैलीमा आउनुभयो, गलत उहाँलाई पात्रलाई के भयो। चुनेछौ भन्ने होइन, लाग्यो। हामीले त्यतिखेरै भन्यौँ, म प्रधानमन्त्रीको सल्लाहकार थिएँ, उहाँको छनौटका सन्दर्भमा त्यतिखेरका डिबेटमा हाम्रा कुराहरू तपाईँले तपाईँहरू पर्याप्त चाहनु पनि सुन्नुभएको छ। भएको थिएन क्यारे लामो समयसम्म उहाँ चाहिँ अर्को व्यक्ति नैलाई उहाँ तपाईँहरू चर्चा गर्नुभएको थियो। उहाँ सभामुख बन्न योग्य पात्र होइन भन्ने त आजसम्मको यही 1.5 वर्ष जतिको समयले देखाइसकेन र भनेको। एउटा अयोग्य कुपात्रको हातमा प्रतिनिधि सभा पुग्दाखेरिको अभिगत तपाईँले देख्नु भएको छ नि त। एकजना अयोग्य कुपात्र, अयोग्य अनैतिक अराजनीतिक कुपात्र, यो त देख्नु भएको छ त। उहाँको योग्यता र सीमा प्रकट भएन भनेको उहाँको उत्तरदायित्व संविधानप्रति, कानुनप्रति, अभ्यासप्रति, नजिरप्रति, सरकारले दिएको काम बिजनेसलाई हाउसमा छलफल गराउने त्यो संवैधानिक चाहिँ दायित्वप्रति त छैन नि त। तर तपाईँहरूलाई अब आरोप लाग्ने त लाइ नै हाल्छन् होइन। अब तपाईँहरू सत्तामा रहँदाखेरि संसदलाई रबर स्ट्याम्प जस्तो बनाउनु भयो, बनाएन। प्रतिपक्षमा हुँदाखेरि बन्धक बनाउनु भयो भन्ने आरोप लागिरहन्छ। होइन, सुन्नु, संसदलाई जीवन्त, बहसको थलो, गतिशील, क्रियाशील र सक्रिय बनाउने काम सरकारले त बिजनेस दिने हो। तर त्यो गर्ने कसले हो भन्दा सभामुखको नेतृत्वमै गर्ने हो। संसदीय समितिहरू सक्रिय बनाउने सभामुखले हो। समितिहरूको छलफल र संसदको बैठकको चाहिँ हिउँदे वर्षे विशेष अधिवेशनहरूको बैठकहरूको आयोजना र सभामुखको योग्यतामा भर पर्छ। हिजो दमननाथ ढुङ्गाना हुँदा होस् वा रामचन्द्र पौडेल हुँदा होस् वा तारानाथ राणाभाट हुँदा होस् वा सुभाष नेम्बाङ हुँदा होस् वा अन्सरी घरती हुँदा होस् वा कृष्णबहादुर महरा हुँदा होस् वा आज अग्नि सापकोटा हुँदा होस्, दमननाथ ढुङ्गानादेखि अग्नि सापकोटासम्मका 46 पछि यताका सभामुख हेर्नु भने सबैभन्दा अयोग्य, सबैभन्दा गतिहीन, मतिहीन र पक्षपातले ग्रस्त व्यक्ति त अग्नि सापकोटा नै देखिनुभयो। प्रमुख प्रतिपक्षको विश्वास छैन, सरकारको विश्वास छैन। फेभरमा काम नगरेकोले यसो भन्नुभएको कि उहाँका दुईटा निर्णयका कारणले आज संसद जुन बन्धक बनेको छ नि, उहाँलाई संविधानले, कानुनले नदिएको तथाकथित अधिकार प्रयोग गर्दै हिँडे भनेपछि त उहाँलाई त मानिन्न नि त। उहाँले त्यही गर्नुभएको छ नि त। उहाँले मैले कदम चालेँ भनेर संसदबाट चाहिँ प्रचण्डको राजनीति जोगाइदिने एकजना ठेकदारका रूपमा उहाँ प्रस्तुत हुनुभएको छ कि जनताले नजोगाइदिएको राजनीति चाहिँ अग्नि सापकोटाले अहिलेको सभामुखको भूमिकाबाट। अब जस्तो यो संसदको अन्तिम प्रश्न जस्तो अब तपाईँहरूको चाहिँ अन्तिम निर्णय भनेको सभामुखले राजीनामा दिनु पर्यो कि जना सांसदलाई कारबाही गर्नु पर्यो? संसद अब निरन्तर जारी रहन्छ। यी गैर सांसदलाई सांसदको वैधानिकता दिएर नेकपा एमाले फुटाउन देशी विदेशी प्रतिक्रियावादीहरूले खरिद गरेका बिकाऊ मालहरूलाई सांसद स्वीकारेर संसद चल्दैन। त्यसका निम्ति उनले एमालेको सिफारिस कार्यान्वयन गरून्, जसरी कि प्रचण्डको सिफारिस उनले एक दिनमा कार्यान्वयन गरेका थिए र 4 जना सांसदहरूले दल त्याग गरेको भनेर चाहिँ तपाईको भाषामा चाहिँ सभामुख चाहिँ भनौँ न आफै स्वफूर्त रूपमा निर्णय गर्नुभयो कि तपाईँले भने जस्तै देशी विदेशी शक्तिको त्यो आडमा रहेर काम गर्नुभयो कि तपाईँले प्रचण्डको चाहिँ सामान्य कार्यकर्ता कुरा गर्नुभयो नि त्यसरी काम गर्नु भएको छ? अनि मैले उहाँलाई देशी विदेशी को इसारामा गर्नुभयो भनेको छैन। हाम्रो पार्टी चाहिँ देशी विदेशी प्रतिक्रियावादी ठग शिल्पटहरूले चाहिँ विभाजित गरेको हो है, कम्युनिस्ट आन्दोलन विरोधीहरूले। अनि उहाँ आफै त्यसमा संलग्न हुनुहुन्छ म भन्दिनँ, तर प्रचण्डको आदेश पालकका रूपमा, हवलदारका रूपमा उहाँ दुरुपयोग हुनुभएको सत्य हो। अब अर्को विषय एमसीसीको विषयमा चाहिँ एमसीसीको विषयमा गठबन्धनलाई भुमरीमा पार्न नेकपा एमाले सफल भयो भन्छन् कतिपय। एमसीसी सम्झौता एमाले गरेको अहिलेको यो के चलो? होइन, एमसीसी
मा सन् 2017मा अमेरिका गएर मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग एमसिसी को सहयोग 55 अर्ब नेपाली रुपियाँ सहयोग लिने गरी अनुदान सहयोग लिने गरी सम्झौता नेकपा एमाले गरेको कसले गरेको अगाडि बढाउन खोजेको चाहिँ हो होइन त्यो सम्झौता कसले गरेको सम्झिनुहोस् न त्यसको वार्ता फाइनल कसले गरेको त्यसको वार्ताको फाइनल नेपाली कांग्रेसले गर्यो त्यस होइन तपाईँ तथ्यमा जानुहोस् है म अलिकति श्रृङ्खला बताउँछु यो एमसिसी सम्झौतासँग सम्बन्धित म यो पास गर्नुपर्छ कि फेल गर्नुपर्छ भनेर यो भनिरहेको छैन म तथ्य राखिरहेको छु नेपालका प्रधानमन्त्रीहरू झलनाथ खनालको पालादेखि सुरु भयो म त्यतिखेरको प्रेस सल्लाहकारका रूपमा भन्दैछु तपाईको नि भूमिका थियो होइन म के भन्दै मेरो भूमिका म त्यो तथ्य भन्दैछु भनेको प्लिज त्यतिखेर जुन परियोजनामा एमसिसीले सहयोग गर्ने भनेर सम्झौता भयो सन् 2017मा सन् 2011मा 2068 सालमा भरतमोहन अधिकारी ऊर्जा मन्त्री र झलनाथ खनाल प्रधानमन्त्री हुँदा यो लप्सेफेदी रातामाटे तनहुँ बुटवल अन्तर्देशीय विद्युत प्रसारण लाइनमा यो परियोजना छनौट गरेको त्यो सरकारले हो र त्यसमा चाहिँ त्यस हिसाबले म भन्छु झलनाथ खनाल बाबुराम भट्टराई खिलराज रेग्मी त्यसपछि सुशील कोइराला चाहिँ केपी शर्मा ओली पुष्पकमल दाहाल प्रचण्ड अनि शेरबहादुर देउबा केपी शर्मा ओली र फेरि पुष्पकमल दाहाल के अरे शेरबहादुर देउबा प्रधानमन्त्री भएको झन्डै 9 जना प्रधानमन्त्री विभिन्न उसमा गर्नुभयो यसलाई निरन्तर लिएर अगाडि बढिरहनु भएको छ बढेको हो र यसको सम्झौता चाहिँ सन् 2017मा अहिलेका सञ्चार मन्त्री सरकारका प्रवक्ता हुनुहुन्छ नि ज्ञानेन्द्र बहादुर कार्कीजी अर्थमन्त्रीका रूपमा न्युयोर्क गएर अमेरिका गएर एमसिसी सम्झौता गर्नुभएको त्योभन्दा अगाडि अमेरिकी अधिकारीहरूसँग परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्री तहमा छलफल गरेर सहमति गर्ने र संसदबाट पनि अनुमोदन गर्ने गरी उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले छलफललाई टुङ्गोमा पुर्याएर त्यसपछि मात्रै ज्ञानेन्द्र बहादुर कार्की सम्झौता गर्न जानुभएको प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउबा यो चाहिँ प्रक्रिया भन्नुभयो तपाईले होइन प्रक्रिया होइन मैले तथ्य भनेको घटना श्रृङ्खला भने त्यसो भएको हुनाले एमसिसी को चक्रव्यूह हो तपाईको कार्यक्रमको नाम चक्रव्यूह हो यो चाहिँ चक्रव्यूह कुनै सिर्जना भयो भने यसको सिर्जनाकार शेरबहादुर देउबा पुष्पकमल दाहाल प्रचण्ड झलनाथ खनाल माधव कुमार नेपाल सहित यहाँ कृष्णबहादुर महरा पुष्पकमल दाहाल प्रचण्ड बाबुराम भट्टराई सहित हुनुहुन्छ कुलमान घिसिङजी पनि हुनुहुन्छ सम्बन्धित अथोरिटीमा रहँदा उहाँहरूले के गर्नुभएको छ भन्ने कुरा उहाँहरूले जनताका अगाडि छातीमा हात राखेर भन्नुहोस् अर्को विषय चाहिँ अब एमाले योभन्दा अगाडिको विषय छोडिदिउँ अरू अघिल्लो सरकार तपाईँले तथ्य बिर्सेर यो अनुमोदनका बहसमा मात्रै त के बहस गर्नु अन्य विषय भनेको छैन मैले त तथ्यमै जाँदैछु तपाईँहरूले चाहिँ अलि नेकपा एमाले अहिले मौन बस्यो भन्ने प्रश्न रहेको छ नि त एमाले मौन बस्दैन एमाले किन मौन बस्दैन यो प्रश्न उठेको छ हाम्रो अध्यक्ष कमरेडसँग एमसिसी को उपाध्यक्ष मिसेस फतिमा आउनु हुँदाखेरिको छलफलमा म पनि सँगै थिएँ मैले सुनेको हो एमसिसी अहिले सम्झौता भइसक्यो त्यसमा खर्च हुने रकमहरू पनि खर्च भइरहेको छ नेपालले 13-14 अर्ब लगानी गर्ने अमेरिकी सहयोग चाहिँ 55-56 अर्ब अनुदान आउने त्यसले चाहिँ नेपालको लप्सेफेदी काठमाडौँको लप्सेफेदीदेखि नुवाकोटको रातामाटे हुँदै बुटवलसम्म हेटौँडा तनहुँ बुटवलसम्मका यी चाहिँ अन्तर्देशीय प्रसारण लाइन बनाउने विद्युतको अन्तर्राष्ट्रिय व्यापारलाई त्यसले आधार प्रदान हुन्छ अर्को चाहिँ बुटवलदेखि भालुवाङसम्मको
सडक स्तरोन्नति गर्ने कुरामा लगानी गर्ने भनिएको छ। म आश्चर्य मान्छु, बुटोलदेखि भालुवाङसम्मको पूर्व पश्चिम राजमार्ग खण्डलाई 4 लेन बनाउनु पर्छ भन्ने कुराको हितको पैरवी कसले गर्ने हो? त्यो ठिक हो कि बेठिक हो भनेर निर्णय गर्ने पुष्पकमल दाहालजी हो? हिजो रोल्पाका जनतालाई, सोझा मगरहरूलाई क्रान्तिको नसामा बन्दुक भिराएर त्यहाँ चाहिँ क्रान्तिको फुल फुलाउन हिँडेका पुष्पकमल दाहाल प्रचण्डजी आज त्यहाँको पूर्वाधार विकासका बारेमा प्रश्न खडा गरिरहनु भएको छ र त्यसलाई आनाकानी गरिरहनु भएको छ। अब एउटा अन्तिम प्रश्न गरे तपाईँलाई एमसिसीको बारेमा, हामीसँग समय अलिकति कम छ। तपाईँहरूमाथि लागेको एउटा आरोपको बारेमा तपाईँले जवाब पनि दिनुहुन्छ। नेकपा एमाले बहुन बस्नमा चाहिँ छिमेकी, उत्तरी छिमेकीको चाहिँ केही भूमिका छ भनेर भन्छ। नेकपा एमाले न उत्तरी, न दक्षिणी, न पश्चिमा, न युरोपेली कसैको पनि इन्ट्रेस्टमा काम गर्ने पार्टी होइन। यो नेपाल र नेपाली जनताको इन्ट्रेस्टमा काम गर्ने पार्टी हो र एमसिसीका सन्दर्भमा यो अनुमोदन गर्ने काम शेरबहादुर देउबा सरकारमा हुनुहुन्छ। पुष्पकमल दाहालजीहरूले एकदम संविधानको रक्षा, लोकतन्त्रको सुदृढीकरण गर्ने भन्दै बनाउनु भएको एउटा गठबन्धन छ, त्यसको काम हो। गठबन्धनका 5 भाइहरूले यो किचलो किन गरिरहेछन्, किन यो गरिराखेका छन्, उनीहरू किन यसबारे नीति बनाउन सकेका छैनन्? उनीहरू सरकारमा छन्, उनीहरूसँग शेरबहादुरलाई दिएको 165 मत चाहिँ विश्वासको मत दिएको मत छ, 138 मतले यो पारित हुन्छ। अनि लाउरेहरूभन्दा गुन्टा अगाडि जान हुन्न भन्ने एउटा भनाइ छ नि त। सरकार लाउरे बन्ने अनि हामी गुन्टा उफ्रे जस्तो उफ्रिने हो र भनेको। हस्, कार्यक्रममा आइदिनु भयो। महत्त्वपूर्ण विचार, अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापा। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।